आज म तपाईँहरूको लागि मलेसियाको यमहा र ओइल म्यानुफ्याक्चरिङ हुने कम्पनीबाट दुई हजार तेइसको नयाँ डिमान्ड लिएर तपाईँको अगाडि प्रस्तुत भइसकेका छौँ यस कम्पनीको डिमान्ड आएको मेन पावरको नाम के रहेको छ उक्त मेन पावरको कन्ट्याक्ट नम्बर कति रहेको छ यस्ता यस्ता सम्पूर्ण जानकारी म तपाईँलाई यसै भिडियोमा दिने गर्दछु कृपया तपाईँ भिडियो बिना स्किप गरी अन्त्यसम्म हेर्नुहोला साथीहरू आजको पहिलो कम्पनीको डिमान्ड फ्री भिसा फ्री टिकट डिमान्ड रहेको छ यस कम्पनीको नाम चाहे हाइकम यमहा म्यानुफ्याक्चरिङ मलेसिया एसडिएन बिएसडी रहेको छ र यो कम्पनी चाहि मलेसियाको सहर सिलेङ्गोरमा अवस्थित रहेको छ यस कम्पनीले फ्री भिसा फ्री टिकट सेवा अन्तर्गत दस जना फ्याक्ट्री वर्कर सेक्सनमा पुरुषको माग गरिएको छ जसको बेसिक स्यालेरी यसलाई नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि चौवालिस हजार नौ सय पचासी रुपियाँ हुन जान्छ यस डिमान्डको लट नम्बर अठाइस सोह्र छप्पन्न रहेको छ र यस डिमान्डलाई नेपाल सरकारद्वारा स्वीकृति गरेको मिति दुई हजार उनासी साल एघार महिना एघार गते रहेको छ साथीहरू तपाईँ यस कम्पनीमा गएपछि तपाईँलाई आफ्नो खाना आफै म्यानेज गर्नु पर्नेछ अर्थात् तपाईँले खानामा गरेको सम्पूर्ण खर्च तपाईँलाई आफै तिर्नु पर्नेछ तर बस्ने कोठा चाहिँ घन्टा चा। काम गर्नुपर्ने छ अभर टाइम कम्पनीले आफ्नो नियम अनुसार राखिएको छ वार्षिक विधा कम्पनीले आफ्नो नियम अनुसार दिनेछ साथीहरू यस कम्पनीको हुने गइरहेको फाइनल इन्टरभ्यू दुई साल फागुन एक्काइस गते अर्थात् पाँच मार्च दुई हजार तेइसमा मेन पावर कार्यालय काठमाडौँमा हुनेछ यस कम्पनीको डिमान्ड आएको मेन पावर र यस मेन पावरको अझै कन्ट्याक्ट नम्बर तपाईँको स्क्रिनको डिमान्ड लेटरको सम्बन्ध तल रहेको छ साथीहरू आजको दोस्रो कम्पनीको डिमान्ड लेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ वर्किङ कम्पनीको नाम चा, चा, चाहिँ चा, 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 किल्याङ स्वेट मुआर बिहार रहेको छ र यस कम्पनीले फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सनमा पैँतालिसजना पुरुषको माग गरिएको छ जसको बेसिक सालै पन्ध्र से रिङ अर्थात् नेपाली करेन्सीमा पैँतालिस हजार छ सय सत्तर रुपियाँ रहेको छ र रहे यस डिमान्डको लड नम्बर अठाइस चौध उन्चास रहेको छ र रहे यस डिमान्डलाई नेपाल सरकारले स्वीकृति गरेको मिति दुई हजार तेइस दुई महिना बाइस गते रहेको छ तपाईँ यस कम्पनीमा गएपछि तपाईँलाई अफ टाइम कम्पनीले भनेअनुसार गर्नुपर्नेछ प्रतिदिन तपाईँले आठ घन्टा काम गर्नुपर्नेछ भने हप्तामा जम्मा छ दिन काम गर्नु छ वार्षिक विधा कम्पनीले आफ्नो नियमअनुसार दिनेछ खाना तपाईँलाई आफै म्यानेज गर्नु गर्नुपर्नेछ तर बस्ने कोठा चाहिँ कम्पनी नै प्रदान गर्नेछ चा। एग्रिमेन्ट चाहिँ दुई वर्षको हुनेछ रेस कम्पनीको फाइनल इन्टरभ्यू दुई हजार उनासी साल फागुन उन्नाइस गते अर्थात् तिन मार्च दुई हजार तेइसमा मेन पावरको अफिस काठमाडौँमा हुनेछ रेस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम चाहिँ प्यारा माउन्ट इम्प्लोइमेन्ट कन्सल्ट प्राइभेट लिमिटेड मेन पावर रहेको छ रेस मेन पावरको अफिस चाहिँ ललितपुरको बालकुमारीमा अवस्थित रहेको छ र यस मेन पावर को मोबाइल नम्बर चाहिँ नाइन एट जिरो टू थ्री फोर फाइभ टु वान जिरो रहेको छ र अहिले मैले दिएको मेन पावरको मोबाइल नम्बरमा तपाईँ मेन पावरसँग कन्ट्याक्ट गरेर यस कम्पनीको फाइनल इन्टरभ्यू सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ साथीहरू यस मेन पावरको अझै कन्ट्याक्ट नम्बर तपाईँको स्क्रिनको डिमान्ड लेटरको सम्बन्ध तल रहेको छ तपाईँ यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद